परमेश्वरले यो दिनहरूमा एउटा यस्तो योद्धाहरूको फौजलाई, योद्धाहरूको एउटा जमातलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अनि यो झुन्डको एउटा विशेषता के छ भने यो झुन्ड चाहिँ अहिलेसम्म संसारले नदेखेको व्यक्तिहरू, अहिलेसम्म संसारले नचिनेका मानिसहरू, अहिले संसारमा नाम नचलेका मानिसहरूलाई चाहिँ परमेश्वरले उचाल्दै अनि उठाउँदै हुनुहुन्छ। आमेन। त्यो व्यक्ति सायद तपाईँको छेउमा बसेको व्यक्ति हो। तपाईँले कहिले सोच्नु भएको थिएन त्यो व्यक्तिको जीवनमा परमेश्वरले यस्तो प्रकारले काम गर्नुहुन्छ भनेर। तपाईँले जहिले पनि सोच्नु भएको यसलाई पनि के चलाउँछ, यस्तो मान्छेलाई पनि परमेश्वरले चलाउनु सक्नुहुन्छ होला र। तर आजको दिन परमेश्वरले तपाईँ अनि मेरो जीवनमा त्यो अभिषेकलाई यस्तो प्रकारले ल्याउँदै हुनुहुन्छ कि परमेश्वरले सारा ब्रह्माण्डमा, सारा विश्वमा तपाईँ परमेश्वरले जुन कुरो गर्न लाग्नु भएको छ त्यो कुराको लागि चाहिँ परमेश्वरले तपाईँ अनि मलाई यसरी छान्नु भएको छ। आमेन। परमेश्वरले तपाईँ अनि मलाई छान्दै हुनुहुन्छ। हाम्रो जातिको समय हो यो। अब चाहिँ तपाईँ अनि म चाहिँ अघि बिहान हामीले सुनिराखेको थियौँ परमेश्वरले हामीलाई कस्तो ठाउँदेखि, नेपालको कुन ठाउँदेखि कुन ठाउँमा लिएर आउनु भयो। हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्ने हो। एउटा क्रिस्चियन देशले देखाएको अनुग्रहको कारणले गर्दा तपाईँहरू अस्ट्रेलियाभित्र प्रवेश गर्नु। कहाँ छ? भुटानी शरणार्थीहरू कहाँ छ? अस्ट्रेलियामा छ, इसाई देश हो। युकेमा छ, इसाई देश हो। युरोपमा छ, इसाई देश हो। अमेरिकामा छ, इसाई देश हो। क्यानाडामा छ, इसाई देश हो। कुन मुस्लिम राष्ट्रले चाहिँ तपाईँ अनि म नेपाललाई शरण दियो? कुन मुस्लिम राष्ट्रले दियो? कुन हिन्दू राष्ट्रले तपाईँ अनि मलाई शरण दियो? परमेश्वरले एउटा इसाईलाई जुन प्रेम गर्नुभयो त्यो प्रेमको कारणले गर्दा आज हामी नेपालीहरूको लागि उनीहरूले ढोका खोलिदिए। त्यसले गर्दा तपाईँ अनि मेरो जीवनमा परमेश्वरले गर्नुभएको कुराको लागि हामी कति साह्रो कृतज्ञ छौँ। कृतज्ञ हुनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ यहाँ पैसा कमाउनुको निम्ति बोलाउनु भएको होइन। तपाईँ अनि मेरो डेस्टिनी चाहिँ यत्रो ठुलो छ। परमेश्वरले चाहिँ तपाईँ कत्रो सपना देख्दै हुनुहुन्छ यो दिनहरूमा, कत्रो सपना देख्दै हुनुहुन्छ। जत्रो तपाईँको सपना त्यत्रै कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा भर्न सक्नुहुन्छ। हाउ बिग इज योर ड्रिम? सानो सपना, सानो कुरामा तपाईँ झगडा गर्नुहुन्छ। म जहिले पनि भन्छु मान्छेले 3 लेभलमा सेवाकाई गर्छन्। 3वटा स्तरमा हाम्रो सेवाकाई हुन्छ। पहिलो स्तर हो हाम्रो व्यक्तिगत जीवन। एभ्री लाइफ, हरेक जीवन चाहिँ यीशुको निम्ति खुला सुसमाचारको पत्र हो। तपाईँ अनि मेरो जीवनले चाहिँ यीशुको सुसमाचार प्रचार गरेकै हुनुपर्छ। तपाईँ अनि मेरो जीवनलाई चाहिँ मान्छेले पढ्छ। तपाईँ अनि मेरो व्यक्तिगत जीवनलाई मान्छेले स्टडी गर्छ, अध्ययन गर्छ। त्यसकारण त पौलले भनेको छ तिमीहरू चाहिँ यीशुका जीवित पत्रीहरू हो। तिमीहरूलाई मान्छेले जब हेर्छ नि मान्छेले यीशु ख्रीष्टलाई पढ्न सक्नुपर्छ। तपाईँ अनि मेरो जीवनलाई जब मान्छेले हेर्छ यीशु ख्रीष्टलाई पढ्न सक्नुपर्छ। तपाईँ अनि मेरो जीवनलाई हेरेर मान्छेले यीशु ख्रीष्ट पढ्दै हुनुहुन्छ कि के देख्दै हुनुहुन्छ? तपाईँ मेरो जीवनलाई यसो मान्छेले हेर्दाखेरि यीशु ख्रीष्ट देख्दै हुनुहुन्छ कि तपाईँ मेरो जीवन हेर्दै मान्छेले म जब पहिला म हिन्दू परिवारबाट आएको अलिकति बुझ्ने ठाउँमा आइपुगेँ, जीवनलाई बुझ्ने ठाउँमा जब आइपुगेँ मलाई क्रिस्चियनहरूले झुक्क्यायो, मलाई क्रिस्चियनहरूले ढाँट्यो। के भन्यो भने नि मलाई क्रिस्चियनहरूले के भनेको छ? अरे प्रभु यीशु ख्रीष्टमा आउनु पर्छ, जीवनमा आनन्दै आनन्द, शान्ति नै शान्ति, पापबाट छुटकारा, बन्धनहरू छुटिन्छ, उद्धार पाउँछ, मुक्ति पाउँछ, प्रशस्त जीवन, आनन्दै आनन्दको जीवन, रमाहटको जीवन, खुसियालीको जीवन, रमाइलो जीवन, प्रशस्तताको जीवन। त्यसरी सुसमाचार सुनाउँछ होइन हजुर? कि कसरी सुनाउँछौ? अब यहाँ कसरी सुनाउँछ मलाई थाहा छैन। यहाँ त सायद ब्ल्याङ्केट बाँड्छ कि घरमा चामल पुऱ्याइदिन्छ कि न हजुर, ल्यापटप किनिदिन्छ कि न? आजकल त्यसरी सुसमाचार प्रचार गर्ने छ है। तिमी मेरो चर्चमा आउने हो, तिमीलाई म ल्यापटप दिन्छु भन्नेहरू पनि छ। फेरि सुसमाचार भेराइटीको निस्किन थालेको छ आजकल। तिमी मेरो चर्चमा आउने हो, यस्तो खालको संस्थाहरू थुप्रो छ सुसमाचार प्रचार गर्ने। तिमी हाम्रो संस्थाको मेम्बर हुने हो, तिमी मरौ भएको बेलामा नि तिम्रो घरमा $500 पुर्याइदिन्छु भन्ने पनि छ। थुप्रो प्रकारले सुसमाचार प्रचार गर्ने संस्थाहरू छ आजकल। तपाईँहरू क्या त्यस्तो सुसमाचार प्रचार गर्यो होला तपाईँलाई कतिले? तर मलाई त्यसरी गरे प्रशस्त जीवन छ, आनन्द छ, शान्ति छ, रमाइलो कुरा छ, बन्धनहरू टुक्रिन्छ, बिमारहरू निको हुन्छ, कुनी के भन्यो अनि दुनियाँभरको कुराहरू भनेर मलाई उनीहरूले के भन्यो? प्रभु बोलायो। मैले सोचेँ होला नि त क्रिस्चियनहरूले भनेको हो, ढाँट्दैन भन्छन्, क्रिस्चियनहरूले ढाँट्दैन गरे मेरी बात सही, अनि होला नि त भने मैले विश्वास गरेँ है भाइ तिमीले जस्तै। अनि मैले अब यो जीवनमा पस्नुको निम्ति चाहिँ के गर्नुपर्छ भनेर सोधेँ। यो जीवनमा पस्नुको निम्ति चाहिँ तिमीले के गर्नुपर्छ भने नि पानीमा डुब्नुपर्छ गरे। के हो पानीमा डुब्नुपर्छ?
यसलाई चाहिँ बप्तिस्मा भन्छ अरे। अनि बप्तिस्मा भइसकेपछि चाहिँ म प्रशस्त जीवन पाउँछु भनेर सोधे। बप्तिस्मा भइसकेपछि चाहिँ म परमेश्वरको राज्यमा प्रवेश गर्छु भनेर सोधे। उनीहरूले गर्छ भन्यो। नयाँ जीवन पाउँछ भने है बाइबलको भर्सहरू कोट्याएर देखाइहाल्यो। यदि कोही कृष्ण छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितेर गयो। अरे हो त बाबा, त्यहाँको मेनुमा त लेखेको छ फेरि। त्यसपछि मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिएको अनि बप्तिस्मा दिनुको निम्ति चाहिँ ठुलो बढी एकदम टाई लगाएको मान्छे आएको थिएँ। पास्टर भन्दो रहेछ, अहिले बुझेँ मैले, एकदम टाई लगाएको मान्छे बप्तिस्मा लिने हो। फोटो पनि खिच्यो, खिच्चाक्र खिचेँ। आफूलाई भएँ कि एकछिन त हिरो जस्तो लाग्यो मलाई। फोटो पनि खिच्दैछ, वरिपरि मान्छे पनि गिटार पनि लिएर बजाउँदैछ। अहो, एकछिन त आफूलाई सानो भयङ्कर लागेर पानीमा पनि डुबे। भएर डुबेर निस्केपछि त खाना पनि खुवायो फेरि क्रिस्चियनहरूले, खाना पनि खुवायो। अहो लु प्रशस्तको जीवन त सुरु भएछ भनेर सोचेँ मैले। भएर त भोलिपल्टदेखि त त्यो मलाई पानीमा डुबाउने मान्छे कहाँ गयो? छैन। मलाई त्यो के अरे प्रशस्त जीवन पाउँछ भनेर मलाई प्रचार गरे। त्यो दाजुलाई पनि खोजे। त्यो दाजुलाई खोइ त प्रशस्त जीवन पाउँछ भने त्यो त उसले भने अहिले त पाउँछै पाउँदैन थाहा छैन, लिस्टमा नाम चाहिँ चढाइराख्न भन्यो। एकजना दिदीलाई सोधे यो क्रिस्चियन जीवनमा स्वतन्त्रताको जीवन हुन्छ अरे नि। उसले भने यो हुन्छ कि यस्तो जीवन, तर यस्तो जीवन पाउनु निम्ति चाहिँ पहिला चर्चको भाडा बोल्नुपर्छ भन्यो। क्रिसमस, गुड फ्राइडे, इस्टर, बिहा बटुलमा भाडा बोल्नुपर्छ भन्यो। तिमीहरू चाहिँ युथ हो नि त भन्यो। मैले ल नि त लु भाडा बोल्दाखेरि प्रशस्त जीवन पाउँछन् किन नबोल्ने त भनेर बोल्नु थालेँ। कति भाडा बोल्छु प्रशस्त जीवन पाउँदैन। त्यसपछि चर्चको एल्डरले आमालाई सोधे, होइन भएन हो यो प्रशस्त जीवन त पाएन त मैले। एल्डर आमाले त थुक्क भाडामा बोल्दै रहेछ, चर्च पो बढाल्नुपर्छ त भन्यो। चर्च बढाल्नु थाले। कति चर्च बढाले प्रशस्त जीवनै छैन। एक दिन त साह्रो रिस उठ्यो। एल्डर बाउकोमै गयो। एल्डर बाउ खोइ त प्रशस्त जीवन छैन त। एल्डर बाउले यसो हेरेर तँलाई म युथको लिडर बनाइदिन्छु अरे, त्यसपछि चाहिँ प्रशस्त जीवन पाउँछ भन्यो। के होला नि त, युथ लिडर बनाइदियो मलाई। युथ लिडर बनाएपछि त टाई लगाउनु पर्दो रहेछ। यहाँ क्रिस्चियनहरूको त जसले टाई लगायो त्यो चाहिँ राम्रो क्रिस्चियन अरे, टाई नलाउने चाहिँ नराम्रो क्रिस्चियन अरे। प्रशस्त जीवन छैन, बाइबलमा लेखेको जीवन त छैन। यसो हेर्नु थाले क्रिस्चियन धर्म र मेरो हिन्दू धर्म केही पनि भिन्दै देखिनँ मैले। हिन्दूहरू पनि गाँड कोराकोर गर्दो रहेछ, क्रिस्चियनहरू पनि गाँड कोराकोर गर्दो रहेछ। त्यस्तै देखेँ मैले त। हेर्नुहोस् है, उताको मेरो घटना भनेको फेरि तपाईँलाई भनेको होइन। फेरि क्रिस्चियनहरू पनि चर्च मारामार गर्दो रहेछ। मेरो धर्ममा पनि पण्डित भेद हानाहान गर्थ्यो। यस्तो रहेछ। हिन्दू धर्ममा, हाम्रो धर्ममा पनि बान हान्थ्यो मन नपरेकोलाई। यता पनि बान हान्दो रहेछ, त्यसलाई चाहिँ प्रार्थना बन्द रहेछ। फेरि यहाँ पनि क्रिस्चियनहरू पनि मन पराउने मात्रै गाला टाँसेर बस्दो रहेछ। यता हिन्दू धर्म पनि मन पराउने मात्रै गाला टाँसेर बस्दो रहेछ। अरे हामी देउसुरे भैली भन्थ्यो, यता क्यारल भन्दो रहेछ। हामी दसैँ तिहारमा मजाले टन्न खान्थ्यौँ, यिनीहरूले कृष्ण बनाएर खाँदो रहेछ। हामी प्रसाद खान्थ्यौँ, उनीहरूको प्रभु भोज हुँदो रहेछ। अरे केही भिन्नतै छैन क्या हो। चर्चभित्र चाहिँ राम्रो हुनु पर्दो रहेछ। बाहिर जस्तो सुकै जीवन जिए पनि हामी पनि हिन्दूहरू पनि हामी पनि मन्दिरमा जाँदा कहाँ नराम्रो हुन्छ त। हामी नरिवल बोकेर यता धुपातीको थाल बोकेर त कस्तो राम्रो हुन्छौँ हामी। जगती सरे भन्दाखेरि राम्रै देखिँदो रहेछ नि त सबै। केही पनि भिन्नता भेटिन मैले त। बेकारमा यो क्रिस्चियन धर्म चाहिँ वाइयात भनेको कुरा लाग्यो क्या। क्रिस्चियनहरूले भूतात्मालाई धपाउँछ भनेर बाइबल पढेको थिएँ। एकजना पास्टर बाबु भूतात्मा धपाउनु गएको थियो, आफ्नै सर्ट च्यापचुप भएर आएछ। जग्गा भूतले पास्टरलाई धपाएछ। केही भिन्नता देखिन क्रिस्चियन। म त साँच्ची हो सोच्ने मान्छे हो। अरे अनन्त जीवनको दाउमा छ त हौ। अनन्त जीवनको दाउमा छ त। जता भने त्यतै जानु, जे भने त्यही विश्वास गर्नु। हजुर तपाईँको 1 बिलियनको चेक तपाईँले कुनै कम्पनीलाई दिँदै हुनुहुन्छ, त्यो कम्पनीको तपाईँले कति बेसी अध्ययन गर्नुहुन्छ, कति बेसी अध्ययन गर्नुहुन्छ त्यो कम्पनीको बारेमा? त्यसै दिन्छ दिँदैन नि। अन्त तपाईँले आफ्नो मोबाइल त एकछिन साथीलाई दिँदा त 100 पल्ट हेर्नुहुन्छ, यसले फर्काउँछ फर्काउँदैन भनेर। अनन्त जीवन पो यहाँ त दाउमा छ त। त्यस्तै भयो उता यता होइन। यता त तपाईँ राम्रो हुन्छ, यता त तपाईँ सबै चर्च मिल्नुहुन्छ, सबै चर्चहरू गाला जोडेर बस्नुहुन्छ, तपाईँ एकदम मेलमिलाप हुन्छ। उताको कुरा गरेकै मैले उताको। त्यस्तो भयो मलाई त त्यसो भने क्या, केही भिन्नतै देख्दिनँ। जीवन हेऱ्यो जस्तोको त्यस्तै छ। चर्चभित्र मात्रै बडे ठुलो संसारै पल्टाउला जस्तो गफ छ। चर्चदेखि बाहिरको केही पनि छैन, शक्तिको जीवनै छैन, सामर्थ्यको जीवनै छैन। यति मुख चाहिँ ठुलो आमा क्रिस्चियनले जस्तो त कसले सिकाउँछ र?
शरीरमा देखा परेन भने आत्मामा होइन कि त्यो अनन्त जीवन भनेको चाहिँ नि त्यसै पछि मरेर गएर चाहिँ नि यस्तो जीवन टोकेपछि चाहिँ देख्छ अरे। प्रभु येशू ख्रीष्टले भन्नुभयो म तिमीलाई साँचो साँचो गरिकन भन्छु यदि तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्य देख्नु सक्दैन। अब त्यसलाई म उल्टा पाल्सीमा भन्छु है, हामी उल्टा बेला बेला उल्टा पढ्नुपर्छ। पाल्सीमा चाहिँ के भनेको छ भने नि म तिमीलाई साँचो साँचो गरी भन्छु जुन दिन तिमी नयाँ गरी जन्मिन्छौ त्यस दिनदेखि परमेश्वरको राज्य तिमीले देख्नेछौ। जुन दिन तिमी नयाँ गरी जन्मिन्छौ त्यस दिनदेखि परमेश्वरको राज्य चाहिँ तिमीले देख्नेछौ। कि तपाईँ कुन चाहिँ क्रिस्चियनले झुकाएर राख्दैछ, कुन चाहिँ क्रिस्चियनले तपाईँलाई थपथपाएर राख्दैछ, होइन कि अहिले देख्दैन पछि मरेपछि देखेर के गर्नु? हजुर मरेपछि चङ्गाई चाहिँदैन, मरेपछि चङ्गाईको वरदान पाएर के गर्नु? मरेपछि भुतात्मा धपाउने शक्ति पाएर के गर्नु? मरेपछि प्रशस्तता जीवन पाएर के गर्नु? मरेपछि साङ्लो छुट्टिएर के गर्नु? परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको राज्य चाहिँ अहिले हो, अहिले। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, त्यो नयाँ सृष्टि हुन्छ। कहिले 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 हुन्छ नयाँ सृष्टि? नाउ पुरा झुक्याएर राखिदिन्छ हामीलाई, झुक्याएर। त्यो झुक्याउने चाहिँ कोही बेला शैतान भएर आउँछ, कोही बेला शैतान के भएर आउँछ? साथी भएर आउँछ। कोही बेला शैतान के भन्छ? तपाईँको आमा बाउ भएर आउँछ। कोही बेला शैतान तपाईँको पास्टरै भएर आउँछ। अनि सबसे सजिलो शैतानलाई चलाउनु चाहिँ पुलपिट, किन पास्टर बाउले जे भन्छ थुप्रोले विश्वास गरिहाल्छ नि त, हो कि होइन? हो हजुर। एकैचोटि फाइनल खेल्नु राम्रो नि, त्यो तल फुचेसँग किन खेलिबस्नु भनेर शैतानले एकैचोटि यहीँ नै चलाउँछ, यही पुलपिट चलाउँछ। म्याक्सिमम चर्चको विश्वासहरूलाई रोक्ने कुरा के भन्नु सर? यही पुलपिट। एकजना चेन्नईको पास्टर बाउले भन्दै थियो, दाजु चर्चमा त आजकल पुरा झुलो शिक्षा पस्दैछ अरे, भूत आत्माको कामहरू, दुष्ट आत्माको काम हुँदैछ अरे, मान्छेलाई पुरा भरमाउने कुराहरू हुँदैछ अरे। मैले त्यो भाइलाई भने अब तिमी के गर्छौ भाइ? त्यो भाइले भने हाम्रो चर्चमा चाहिँ अब झुटो शिक्षा हामी पस्नु दिनु हुँदैन, भूत आत्माको कामहरू हुनु दिनु हुँदैन। अनि मैले त्यो भूत आत्माको काम हुनु नदिनुको निम्ति के गर्नुपर्छ भाइ भने उसले टाउको कनायो। तपाईँको चर्चमा परमेश्वरको काम हुनु दिनु हो भने तपाईँले के गर्नुपर्छ? हाम्रो चाहिँ चर्चले के भनेको छ भने अबुई झुटा शिक्षा, अबुई भूत आत्मा, अबुई तर्साउने आत्मा, शैतानको आत्मा, त्यसले गर्दा मण्डलीमा हुनु हुँदैन। हामी त यस्तो शिक्षा त हाम्रो मण्डलीमा आउनु दिँदैनौँ। विश्वासीहरूलाई त्यसले गर्दा हामी अर्कोकोमा पनि जानु दिँदैनौँ। म तपाईँलाई के भन्छु भने नि, मैले त्यो पास्टरलाई भने भूत आत्मा चिन्नु हो भने चाहिँ, दुष्ट आत्मा चिन्नु हो भने चाहिँ, झुटो शिक्षा सिक्नु चिन्नु हो भने चाहिँ तपाईँको हरेक विश्वासीले चाहिँ पहिला चाहिँ सही शिक्षा चिनेको हुनुपर्छ। आमेन। हजुर कतिजनाले चाहिँ विश्वासीलाई तर्साएर राख्छ, झुटो शिक्षा, भूत आत्मा, कुनै के भनेर। म तपाईँलाई के भन्छु भने नि, चर्चका लिडर्सहरू तपाईँहरू हुनुहुन्छ, तपाईँको मण्डलीलाई पहिला सही शिक्षामा डोर्याउनुहोस्। सही शिक्षामा पहिला भारतमा नि त्यो डुप्लिकेट पैसा चिन्ने मेसिन थिएन। आजकल चाहिँ स्क्यानरहरू हुन्छ नि त, डुप्लिकेट पैसा सट्टै हाल्यो कि चिनिहाल्छ। तर पहिला त्यस्तो थिएन। पहिला चाहिँ मान्छेले हातैले छामेर चिन्नु पर्थ्यो पैसा। अनि क्यासियर्सहरू हुन्थ्यो, ब्याङ्कको क्यासियरहरू। उनीहरू जसै ब्याङ्कमा कामको निम्ति क्यासियरको ड्युटी जब उनीहरूले जब पाउनु अगाडि चाहिँ उनीहरूलाई ट्रेनिङमा लान्थ्यो। अनि त्यो ट्रेनिङमा चाहिँ उनीहरूलाई असली पैसा चिन्नु लगाउँथ्यो। गन्ती गरेको उनीहरूको दिनरात काम नै के हुँदैन नि, पैसा गन्ती गर्नु। गन्ती गरेको 4 महिना 5 महिना 6 महिना उनीहरूले पैसा गन्ती गरेको यो हातले अरिजिनल पैसा खेलाको अनि 6-7 महिना उनीहरूले त्यो पैसा चाहिँ खेलाउनु थालेपछि चाहिँ एक दिन के गरिदिएछ त्यो कम्पनीले 2-3वटा डुप्लिकेट पैसा सट्टै हालिदिन्छ त्यो नोटको बन्डलमा। अनि त्यो डुप्लिकेट पैसा त्यो नोटको बन्डल सट्टै हालेपछि विश्वासीहरूले सट्टै गन्ती गर्दै त्यो क्यासेटले गन्ती गर्दै जाँदा के हुन्थ्यो, सट्टै डुप्लिकेट च्याप्पै छुने बित्तिकै यो डुप्लिकेट दिस इज डुप्लिकेट। डुप्लिकेट चिन्नु अगाडि तपाईँले अरिजिनल चिन्नुपर्छ। डुप्लिकेट चिन्नु अगाडि के गर्नुपर्छ? अरिजिनल चिन्नुपर्छ। मैले नि अस्ट्रेलियाबाट डुप्लिकेट $50 लिएर थुप्रो लिएर गयो भने नि नेपालमा थुप्रोलाई झुक्याउन सक्छु, किन थुप्रोले अरिजिनल देखेको छैन। अरिजिनल देखेको छैन, डुप्लिकेट पनि अप्ठ्यारो। सुन्नुहोस् है, पवित्र परमेश्वरले तपाईँ इङ्ग्रेजीमा पवित्र आत्माको कुरा गर्दै हुन्छ। आमेन। मण्डलीले पवित्र आत्माको शिक्षा हुनुपर्छ। अब मण्डलीका गुरुजनहरू पवित्र आत्माको शक्तिले सामर्थ्यमा भरिएर पवित्र आत्माको शक्तिमा भिजेको हुनुपर्छ। अनि मात्र तपाईँले परमेश्वरको मण्डलीलाई अगाडि बढाउन सक्नुहुन्छ। हाम्रो परमेश्वर वाइ होली स्पिरिट, किन पवित्र आत्मा?
किन पवित्र आत्मा? मण्डली चाहिँ त्यस बेला सुरु भयो जब पवित्र आत्मा आउनुभयो। मण्डली चाहिँ त्यस बेला सुरु भयो जब पवित्र आत्मा आउनुभयो। द कमिङ अफ द होली स्पिरिट वाज द बिगिनिङ अफ द चर्च। सुन्नुहोस् है, त्यसले गर्दा नि चर्चलाई बनाउने, चर्चलाई सिँगार्ने, चर्चलाई डिजाइन गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। चर्चलाई डिजाइन गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। चर्च कस्तो हुनुपर्ने? लन्सेसनको चर्च कस्तो हुनुपर्ने? होबार्टको चर्च कस्तो हुनुपर्ने? द होली स्पिरिट ह्याज द ब्लुप्रिन्ट। तपाईँले त्यो ब्लुप्रिन्ट देख्नु भएको छ? तपाईँको चर्चको ब्लुप्रिन्ट देख्नु भएको छ? कहिले सोध्नु भएको छ पवित्र आत्मालाई? पवित्र आत्मा मेरो चर्च कस्तो हुनुपर्ने? हाम्रो चर्च कस्तो हुनुपर्ने? कहिले घोडा चाहिँ सोध्नु भएको छ? जब हामी मण्डलीले पवित्र आत्मालाई सोध्नु छोड्छौँ कि मेरो चर्च, हाम्रो चर्च चाहिँ कस्तो हुनुपर्ने, हामी के गर्न थाल्छौँ? वी बिगिन डिजाइनिङ आवर ओन चर्च। हामी आफ्नै मनमा मनगढन्ते जस्तो लाग्छ त्यस्तै चर्च बनाउनु थाल्छौँ। जो पायो त्यसलाई पास्टर। थियोलोजिकल कलेज पढेर पास्टर हुँदैन। पास्टर माथिबाट कुरा ढाक्ने मान्छे हुनुपर्छ। यीशु प्रभुको 12 चेलाहरू कोही पनि थियोलोजिकल कलेज पढेन, माथिबाट छानिएका मान्छेहरू चाहिँ पास्टर हुन्छन्। अहिले हाम्रो नेपाली संसारमा समस्या के भइराखेको छ भने थियोलोजिकल कलेज गरेर आयो, बीटीएस गर्यो, एमटीएस गर्यो, अनि के भन्छ म पास्टर। प्रभु यीशुले तपाईँको पढाइसँग केही पनि मतलब छैन। त्यो चेलाहरूले कुनै पनि बीटीएस कलेज गएन। हामी चाहिँ के भन्छौँ? पढेर आए, मलाई के बनाउनुहोस्? पास्टर बनाउनुहोस्। कसलाई भन्नुहुन्छ? मण्डलीहरू, पास्टरहरू छान्नु हुँदाखेरि तपाईँहरू प्रार्थना गर्न थाल्नुहोस्। किन बुलान्छ? माथिबाट आउनुहोस्। माथिबाट आएको छैन भने चाहिँ नि त्यसले चाहिँ स्वाहा बनाउँछ, खत्तम बनाउँछ, खत्तम बनाउँछ। चर्च चाहिँ कसले डिजाइन गर्नुहुन्छ? पवित्र आत्माले। आमेन। चर्च कसले बनाउनुहुन्छ? पवित्र आत्माले। किनभने चर्च कसको? हजुर, चर्च चाहिँ प्रभु येशू ख्रीष्टको दुलही हो। चर्च चाहिँ को हो? प्रभु येशू ख्रीष्टको दुलही। ताली बजाउनुहोस् न। चर्च चाहिँ को हो? प्रभु येशू ख्रीष्टको दुलही। तपाईँ कतिजना बिहा गर्नु भएको छैन? हात उचाल्नुहोस् त। बिहा नगर्नु भएको हात उचाल्नुहोस् त। बिहा नगर्नु भएको थुप्रो रहेछ बिहा नगर्नु भएको। मैले तपाईँलाई मन परि केटी खोजिदिएर लु यो केटीसँग बिहा गर भने मान्छ? को मान्छ? हजुर, को मान्छ? मान्दैन नि। मैले भने होइन हो, यो केटी राम्रो छ, मैले बजारमा देखेको पनि के छ, हेर लिप्स्टिक पनि यस्तो लाउँछ, पिङ्क लाउँछ, जुत्ता पनि यत्रो अल्गो अल्गो छ, कानमा यत्रो झुन्डाउँछ, आमामा हेर आइफोन 8 बोकेको, तैँले बिहे गर। मैले भन्दा हुन्छ? हुँदैन नि। हप्तै पछि लिप्स्टिकको कलर चेन्ज गर्छ, नाकमा 18 जस्तो छेडेको छ, कान पनि यति बेसी झुम्काहरू लाउँछ। गर्ने हो बिहा? मलाई त मन पर्यो, तिमी के भन्छौ? के भन्छ? अरे तपाईँलाई मन पर्यो के गर्नु? म तपाईँलाई 18 नाकमा छेड पारेको मन पर्छ, मलाई मन पर्छ? पर्दैन नि त। बिहे गर्ने तपाईँले कि मैले? भने मलाई न्यु खोज्छ नि त्यहाँनिर। बिहे गर्ने कसले? यहाँ भाइले। ओहो, बिहे कसले गर्ने हो? उहाँले गर्ने हो नि त। कल्पना छ, एउटा विचार छ मनमा एकदम उसको हो, उसको कल्पना छ नि। आँखा यस्तो भएको हुनुपर्छ, नाक यस्तो भएको हुनुपर्छ, गाला यस्तो भएको हुनुपर्छ, कान चाहिँ यस्तो लामो बुद्धको जस्तो झरेको हुनुपर्छ। त्यस्तो हो? होइन अरे, खुट्टा स्लिक स्लिक परेको हुनुपर्छ, यस्तो नसै नसा पाखुरामा के अरे छेपारी नसै नसा निस्केको खुट्टा भइदिएको छ कि गर्दैन नि, गर्दैन। मैले भने होइन छेपारीमा यस्तो नसै नसा प्लिज अन्डरस्ट्यान्ड गरिदिनु, त्यो नआएर भन्दा उसले कहाँ मान्छ? मान्दैन। अहिले हाम्रो समस्या के भएको छ भने मलाई मनमा जस्तो लाग्यो म डिजाइन गर्छु यीशुको दुलही। अनि के भन्छ? यीशुको प्रभु तपाईँलाई मनपर्छ होला है यो मैले चर्च, तपाईँको चर्च मैले सजाइदिएको। यीशु भन्छ तै मेरो चर्च सजाउने? प्रभु होइन, मैले कति मेहनत गरेर नि चर्चमा यो आमोस 9 अध्यायमा परमेश्वरले के भन्नुभयो? अन्तिम दिनमा म फर्केर जानेछु अनि दाउदको ढलेको वासस्थानलाई, तम्बुलाई फेरि पुनर्निर्माण गर्नेछु भनेर परमेश्वरले अगमबानी गर्नुभएको छ। आमेन। दाउदको समयमा दाउदले बनाएको तम्बु चाहिँ कस्तो थियो भने नि शिरको छालाले छोपेको, भित्र पनि केही पनि थिएन बिचराको। अनि परमेश्वरले के भन्नुभएको थियो भने मलाई मेरो करारको सन्दुक राख्ने ठाउँ चाहिँ माटो हुनुपर्छ, माटो, सिमेन्ट होइन, टाइल्स पनि होइन, ढुङ्गा पनि होइन। मेरो वेदी किनभने त्यस्तो ठाउँ बनाउनु परमेश्वरले भन्नुभयो। खास गरी हामी वेदी भन्नु सक्दैनौँ। इज नट वेदी। वेदीमा के भन्छ? वेदीमा चढ्ने ठाउँमा सिँढी हुनु हुँदैन भन्छ। कतिवटा चर्चले वेदीमा भन्छ नि, होइन, वेदी भनेको अर्कै हो। खोपिएको ढुङ्गा हुनु हुँदैन, गिटी कुटेर हालेको हुनु हुँदैन। अच्छा, त्यो चाहिँ पुरानो करारमा है। दाउदको चाहिँ साधारण
साधारण थियो. There was no beauty. There was no external beauty or external glamour थिएन. बाहिर हेर्दाखेरि साधारण न साधारण देखिने थियो. मजाको देख्थेन. एकदम साधारण देखिने. परमेश्वर के भन्नुभयो दाउदलाई? तैँले मन्दिर नबना, म तेरो छोरालाई बनाउन दिन्छु. त्यसपछि परमेश्वरले सोलोमनलाई भन्नुभयो अनि सोलोमनलाई परमेश्वरले मन्दिर बनाउन दिनुभयो. बाइबलले भन्छ नि सोलोमनको मन्दिर यति भव्य प्रकारले सोलोमनले सजायो. सोलोमनको मन्दिरको 2वटा ढुङ्गाको बिचको चेपमा पनि नि सोलोमनले सुन हालेर सुनले मोहरेर ढुङ्गाहरू राखे. सोलोमनको मन्दिरको खाँबहरू सबै सुनको थियो. तलबाट हिँडेर आउने सिँढीहरू सबै सङ्गमरमर मार्बल्सको सिँढी. यस्तो भव्य मन्दिर हेर्दाखेरि यस्तो दामी देखिने मन्दिर. तर सोलोमनले के गरे पठाएन? सोलोमनले के गरे? पापमा गिर्यो. सोलोमन के भयो? हजुर तपाईँलाई थाहा छैन होइन? हजुर सोलोमनको कतिजना पत्नी थियो? एक रात परमेश्वर सोलोमनको जीवनमा परमेश्वर आइकन बोल्नु भयो. सोलोमन परमेश्वरको जीवनमा आइकन बोल्नु भयो अनि परमेश्वर के भन्नुभयो? म तपाईँलाई आशिष दिन्छु. भोलिपल्ट बिहानै उठेर नि सोलोमन कहाँ गएको छ? आफ्नो बाबुको धलेको तम्बुमा परमेश्वरलाई आराधना गर्न गएको छ. बाबुले बनाएको त्यो तम्बुमा परमेश्वरको उपस्थिति बस्ने ठाउँमा त्यो करारको सन्दुक राखिएको ठाउँमा सोलोमन परमेश्वरलाई आराधना गर्नको निम्ति गएको छ. सुन्नुहोस् है, सुन्नुहोस्, म तपाईँलाई के भन्दैछु. परमेश्वरलाई नि टाउकोले पनि आराधना गर्न सकिन्छ. तपाईँले मैले गरेको सबै वर्सिप नि टाउकोबाट जन्मिनु सक्छ. आराधना गर्ने निम्ति के चाहियो? हामीलाई दामी गिटार चाहियो. आराधना गर्ने निम्ति के चाहियो? दामी ड्रम सेट चाहियो. यो चाहियो, त्यो चाहियो, यो चाहियो. युएसमा एउटा मैले आर्टिकल पढ्दै थिएँ. The Holy Spirit did not turn up because the smoking machine did not work properly. भने उनीहरूको धुवा छोड्ने मेसिन चाहिँ राम्रो काम गरेन रे, त्यसले गर्दा पवित्र आत्मा आउनु भएन रे. छ त्यस्तो मान्छेहरू पनि. सोलोमनलाई थाहा थियो नि परमेश्वरको उपस्थिति कहाँ छ. त्यसले गर्दा त ऊ बाउको तम्बुमा गयो. तर उसको बुढीहरू चाहिँ कहाँ गयो? उसको बुढीहरू के भने, why go to this old place, ragged place, a tattered tent, यस्तो पुरानो मन्दिरमा तम्बुमा के खोज्नु निम्ति गएको? यता जाऊ न हामीसँग डाँडामा हेर त. डाँडामा त मान्छे आउँदैछ, हुल्का हुल मान्छे आउँदैछ. हेर त बनेको मन्दिर कस्तो दामी छ, रमाइलो छ. सोलोमनलाई थाहा थियो परमेश्वरको उपस्थिति कहाँ छ. तर मान्छेको भिड चाहिँ कहाँ जाँदैछ? त्यो डाँडामा जाँदैछ. अनि बाइबलले भन्छ सोलोमनले डाँडाहरूतिर उसको श्रीमतीको निम्ति मूर्तिहरू डाँडाहरूतिर उसले धुपहरू चढाए. परमेश्वरले आमोस अन्तिम दिनमा म फर्केर फेरि दाउदको ढलेको तम्बुलाई फेरि पुनर्निर्माण गर्नेछु. अरे छोडिदिनु भएको? दामी छ त यो मन्दिर. त सुनले बनाएको छ यो मन्दिर. कस्तो देख्ने मन्दिर हेर्नुहोस् त. तपाईँलाई मन पर्दैन यो मन्दिर? त्यस कारण पवित्र आत्माले नि तपाईँ अनि मेरो जीवनलाई कहाँबाट बनाउनुहुन्छ? पवित्र आत्माले चर्चलाई जब बनाउन थाल्नुहुन्छ नि, म जहिले पनि भन्छु द होली स्पिरिट इज द ग्रेटेस्ट ब्युटिसियन अफ द वर्ल्ड. आमेन. मलाई मन पर्ने बुढी अरूले खोजिदिएर हुँदैन. मेरो अगाडि 500 जना पास्टर होस् न, 500 जना पास्टरले 101 केटीको फोटो लिएर आओस् न, तर मलाई मनपर्ने बुढी चाहिँ म आफै खोज्छु. ठिकै हो? तपाईँलाई मनपरेको बुढा कसले खोज्नु? तपाईँ आफै खोज्नुहुन्छ नि. खुट्टै नथिर्ने जुत्तामा त खुट्टा सिराक गर्नु भएन नि त. तपाईँहरूको डायलग्स भने क्या मैले. मन नपरेको भात चाहिँ थालमा राखेर कोचार्दा हुन्छ? आमा बोल्नु के भन्छ? लु तँ आफै गरिखा. हो कि होइन? हो. तपाईँले मन परेको मान्छेलाई नै बिहा गर्नुभयो कि कसो हो? हजुर, कि मन नपरेकोलाई बिहा गर्नुभयो? मन परेकोलाई नै तपाईँले बिहा गर्नुभयो नि कि जस्तोकोलाई गर्नुभयो? हजुर, तपाईँको श्रीमतीलाई बट्टाभित्र हालेर राख्यो, कस्तो छ भित्र थाहा छैन है. त्यस्तो पाराले आएको थियो तपाईँकोमा श्रीमती, नो रिप्लेसमेन्ट इफ ओपन भनेर आएको बट्टामा. खोलेर हेरिसकेपछि चाहिँ यो चिज फिर्ता हुँदैन भनेर आएको थियो र? त्यस्तो थिएन नि. हजुर, चाल ढाल ढङ्ग रूप रङ भेद बोली चाली सबै कुरा तपाईँले हेर्नुभयो. पल्ट्याङ गरेर तपाईँले सबै हेर्नुभयो, विचार गर्नुभयो. हो कि न? तपाईँले जोख्नु भयो, तौलाउनु भयो. त्यसै तपाईँले भन्नुभयो मसँग बिहा गर्ने, आँखा पनि मिल्यो, स्वर पनि कति राम्रो तिम्रो त, जति गाउँछौ त्यति नै मलाई त कस्तो भएर हुन्छ. सबै हेरेर बिहा गर्नुभयो नि त तपाईँले. अनि हामी यस्तोको दुर्गैलाई चाहिँ कस्तो रिस्किङ गर्दैछौ? जस्तो मन पर्यो त्यस्तै सेवाकाई गरेर चाहिँ परमेश्वर
परमेश्वरको नाममा हुनु त मेरो स्वर राम्रो छैन कि, तर परमेश्वरको महिमाको लागि म गाइदिन्छु। अहो, परमेश्वरको नाममा परमेश्वरको महिमा होस् भनेर आज म एउटा कविता भनिदिँदैछु। भत्क्यो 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 मेरो घर भत्क्यो। जे मन पर्यो त्यही यीशुको अगाडि राखेर तपाईँले भन्नुहुन्छ यीशु खानुहोस्। यीशुले भन्छ मेरो दुलै चर्च चाहिँ मेरो दुलै हो। यदि चर्च मेरो दुलै हो भने चाहिँ मेरो दुलैलाई मैले मन पराउनु पर्छ। म तपाईँलाई संसारको हिसाबले भन्दैछु है। यीशुको दुलैलाई यीशुले के गर्नुपर्छ? मन पराउनु पर्छ। त्यसले गर्दा त तपाईँ आफ्नो यसो हेर्नुहोस् त यहाँ यीशुले मन पराउनु भएको मान्छेहरू सेप न ढेको, न रूप छ, न रङ छ, न केही खै इज्जत छ, न सम्मान छ, न धेरै पढेको पनि छौँ, न हामी करोडपतिहरू हौँ। कति मै हुँ भन्ने मान्छेहरू छ। धेरै विद्वान ज्ञानी पढे लेखा ज्ञानी गुणी मान्छेहरू, बुद्धिमानी मान्छेहरू, एउटै घरमा 17-18वटा गाडी भएको मान्छेहरू, आफ्नै प्राइभेट हाउस लिएर यहाँ आउँछ होला। छैन र त्यस्तो मान्छे? छैन र? तपाईँको अनुहार हेर्नुहोस् त, गोजीमा कति पैसा छ? You're not the richest. तपाईँ लङ्सेसनको सबैभन्दा धनी हो। तपाईँको आफ्नो हाउस छ, तपाईँले मिस युनिभर्स छ, डोन्ट ह्याभ एभ्रिथिङ, के पनि छैन, के पनि छैन। तपाईँ भयङ्कर पढेको हो, छैन। ज्ञानी गुणी हो तपाईँ, सडकमा हिँड्दै गर्दा मान्छेले सलाम ठोक्छ तपाईँलाई? कसले ठोक्दैन। परमेश्वरको महानता केमा छ भन्नुहोस् त? प्रभु येशू ख्रीष्टले भने तिमीले मलाई रोजेको होइन, मैले तिमीलाई रोजेँ। यसकारण त आज हामी भेराइटीमा छौँ यहाँ। हेर्नुहोस् त, संसारको ज्ञानीहरूलाई उहाँले छान्नु भएन, संसारको गुणीहरूलाई उहाँले छान्नु भएन, संसारको धेरै धन सम्पत्ति भएको मान्छेलाई परमेश्वरले छान्नु भएन। तपाईँ अनि म जस्तो मान्छे 100 क ख सिकाउनु नसिक्ने मान्छे, तपाईँ अनि म जस्तो मान्छेलाई परमेश्वरले छान्नु भयो। हाम्रोमा न त रूप थियो, न त रङ थियो, न केही सुन्दरता नै थियो, न त जीवनमा के कुरो नै थियो, तर परमेश्वर तपाईँलाई रोज्नु भयो। आमेन। यीशुले उहाँको सुन्दर दुलै चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। कसलाई छान्नु उहाँलाई थाहा छ। त्यसकारण त्यो तपाईँहरू छानिएको ठाउँमा आउनु भएको छ। आमेन। त्यसकारण हामी छानिएको ठाउँमा म छानिएको छु भन्नुहोस् त, भन्नुहोस् है, उहाँले मलाई उहाँको दुलै हुन छान्नु भएको छ। मैले रोजेको होइन, उहाँले मलाई रोज्नु भएको छ। आमेन। कसले रोज्नु भएको छ तपाईँलाई? मेरो साथीको दाजुले के भन्यो भने नि, रोहित भाइ अब अहिले त म संसारमा छु, मैले त अफिसमा गएर घुस खानै पर्छ, मैले त अफिसमा गएर चोरी काम गर्नै पर्छ, 2 नम्बरी धन्दा गर्नै पर्छ, करप्सन गर्नै पर्छ। पास्टरको छोरा आयो फेरि, तर ऊ एकदम बिग अफिसर हो अहिले। अनि उहाँले मलाई के भन्यो, अब म रिटायर हुनु 6-7 वर्ष छ कि रोहित भाइ, 6-7 वर्षमा रिटायर भइसकेपछि म त्यसपछि मैले खाएको घुसहरू चाहिँ म के अरे पुरै के डाइरिया हुने दबाई हुन्छ अरे नि, कन्स्टिपेसन भनेर खाने दबाई के अरे त्यसलाई के भन्छ अरे, कोलोक्सिलचेना, डरलाग्दो दबाई रहेछ। त्यो त दबाईको नामै सुन्दाखेरि के हुने रहेछ हो, त्यस्तो खान्छु। त्यसपछि मैले गरेको भ्रष्टाचार, खाएको घुसहरूको पाप अधर्म सबै म निकालेर सबै फ्याँक्छु, अनि म बाछा काट्छु, अनि चर्चमा फर्किन्छु। होइन क्या मैले त्यो दाजुले भन्छ, दाजु पश्चातापको ऋतु चाहिँ माथि उठाउँछ। जब स्वर्गले तपाईँको जीवनबाट ऋतु परिवर्तन भएर अर्को ऋतुमा जान्छ नि, तपाईँ कति रुँदा पनि पश्चाताप गर्नु सक्दैन भनेर भन्दै मैले। रिपेन्टेन्स कम्स फ्रम अबभ। तपाईँ धेरैजना थाहा छ त, तपाईँले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभएको त्यो ठाउँमा। आज तपाईँ चर्च जानुहुन्छ, तपाईँ चर्चमा गएर बस्नु पनि हुन्छ, तर तपाईँको हृदय यति साह्रो कठोर भइसकेको छ। एउटा स्कुरिटी त्यही भयो नि, उसलाई थाहा भयो कि मैले प्रभु यीशु ख्रीष्टलाई धोका दिएँ, उसलाई थाहा भयो मैले प्रभु यीशु ख्रीष्टलाई बेचेँ, परमेश्वरको पुत्रलाई मैले बेचेँ भनेर एउटा स्कुरिटीलाई थाहा भयो। त्यसपछि एउटा स्कुरिटीले के गर्यो? पश्चाताप गर्ने कोसिस गर्यो। पैसा लगेर पुजारीहरूको भुइँमै फ्याँकिदियो, लैजाऊ, मैले स्वर्ग र पृथ्वीको मालिक, मेरो मुक्तिदाता, मेरो यीशुलाई मैले बेची पठाएँ। आइ एम सरी, मलाई माफ गरिदिनुहोस्। बाटोमा रुँदै हिँडेको नो, उसको विवेकले उसलाई बोल्यो, किनभने पश्चातापको ऋतु चाहिँ सरेर गइसकेको थियो। जब पश्चातापको ऋतु सकिन्छ नि, मान्छेको जीवनमा पछितो चाहिँ बस्छ, त्यसलाई चाहिँ रिग्रेट भन्छ। रिग्रेटले चाहिँ मान्छेलाई स्वर्ग पुर्याउँदैन, रिपेन्टेन्सले चाहिँ स्वर्ग पुर्याउँछ। रिग्रेट भयो, के गरौँ, ऊ बस्छ शान्ति छैन, उठ्छ शान्ति छैन, उसलाई थाहा भयो मैले जे कुरा गर्नु हुँदैन थियो मैले गरेँ, अन्तमा गएर रूपमा झुन्डेर मरेको छ। रिग्रेटले तपाईँलाई नि परमेश्वरको नजिक पुर्याउँदैन। पत्रुसले पनि पाप गरे, जस्तै प्रभु येशू ख्रीष्टले पत्रुसलाई एकपल्ट हेर्नु भयो, बाइबलले भन्छ पत्रुस पर गएर धुरु रोए। त्यो रुवाईमा नि यस्तो शक्ति थियो, त्यो रुवाईमा यस्तो खालको अभिषेक थियो, त्यो रुवाईले चाहिँ नि पत्रुसलाई स्वर्गको नजिक फेरि लिएर आयो। अनि त्यो रुवाईमा चाहिँ उसले पश्चातापलाई मेटायो, रिपेन्टेन्स। अनि त्यो पश्चातापले चाहिँ उसलाई प्रभु येशू ख्रीष्टको सबैभन्दा शक्तिशाली प्रेरित भइकन यस संसारमा परमेश्वरले उहाँलाई चलाउनु भयो। आमेन। पश्चातापले चाहिँ
तपाईँलाई परमेश्वरको नजिक लान्छ। बाइबलले भन्छ उद्धारको दिन आज आज उद्धारको दिन कहिले अरे नाउ टुडे इज द डे अफ सेलिब्रेसन। भोलि होइन पर्सि पनि होइन नाउ नाउ। तपाईँ कोही यहाँ व्यक्ति यस्तो हुनुहुन्छ कि तपाईँले नि भोलिको दिन तपाईँ देख्न सक्नुहुन्न। यीशुलाई उद्धार मुक्कर्ता मुक्तिदाता भनेर ग्रहण गर्ने दिन चाहिँ आज। कतिको लागि भोलिको दिन हुँदैन। देयर इज नो टुमरो। स्वर्गको राज्यको टुमरो भन्ने कुरै छैन। परमेश्वर राज्यको कुरा ग्रहण गर्ने कुरा चाहिँ आज हो नाउ। तपाईँलाई परमेश्वरले नेपालबाट यसरी ल्याउनु भयो ताकि तपाईँले यस ठाउँमा यीशुलाई भेटाओस् भनेर। आमेन। कहिले चाहिँ किन क्रिस्चियन देशमै हिन्दू र मुस्लिमले त राखेन त तपाईँलाई? हिन्दू र मुस्लिम देशले कुनै देशैमा अपनाएन त? किन प्रभु येशू ख्रीष्ट देखाउन चाहनुहुन्छ कि ही रियली लभ्स यू। तपाईँ त्यत्रो वर्ष शरणार्थी शिविरमा बस्नुभयो। भारतले 1 ट्रक चामल पठायो? हिन्दू देश हो त, पठाएन। प्रभु येशू ख्रीष्ट जिउँदो, उहाँले तपाईँलाई माया गर्नुभएको छ। आमेन। अघि मैले भन्दै थिएँ प्रभु येशू ख्रीष्ट के भन्नु, यदि कोही नयाँ गरी जन्मन्छ भने त्यसले परमेश्वरको राज्य देख्न सक्छ। यदि कोही नयाँ गरी जन्मन्छ भने त्यसले परमेश्वरको राज्य देख्न सक्छ। दुईवटा राज्य छ यस संसारमा। देयर इज अलवेज अ वार बिट्विन टु किङडम्स। एउटा चाहिँ संसारको राज्य, एउटा चाहिँ परमेश्वरको राज्य। तपाईँ कतिजना राजाको पालामा नेपालमा हुनुहुन्थ्यो? राजा शासन तपाईँले देख्नुभयो नेपाल। भुटानको राजा शासन देख्ने कतिजना हुनुहुन्छ? यहाँ आएर पो तपाईँ भोट हाल्दै हुनुहुन्छ त। तपाईँलाई कसैले छुनु पाउँदैन। तपाईँको शरीरमा कसैले अलिकति छुयो भने तपाईँ केस लगाइदिनुहुन्छ, हो कि होइन? किनभने यो चाहिँ प्रजातान्त्रिक देश। अनि हामी चाहिँ प्रजातान्त्रिक देशमा बसेर नि स्वर्गको राज्य पनि त्यस्तै सोच्छौँ, होइन? स्वर्गको राज्य अर्कै छ। प्रजातान्त्रिक देशमा बसेको कारणले गर्दा हामी के भन्छौँ? मलाई मन परे चर्च जान्छु, मन नपरे चर्च जान्दिनँ। माई बडी माई विश, मेरो शरीर मेरो खुसी। मलाई मन परे गीत गाउँछु, मन नपरे गाउँदिनँ। माई बडी माई विश। मलाई मन परे आराधना गर्छु, मन नपरे आराधना गर्दिनँ। मन परे हात उचाल्छु, मन नपरे उचाल्दिनँ। तँ को सिकाउने? डेमोक्रेटिक कन्ट्रीमा चाहिँ यस्तै हुन्छ। मेरो अधिकारको लागि म जे पनि गर्न सक्छु। म सुप्रिम कोर्टमा पनि जान सक्छु। लन्चेसनको पर सडकमा म टायर बालेर विरोध गर्न सक्छु। किनभने माई बडी माई विश। शरीरको कुराले चाहिँ तपाईँलाई मलाई त्यो सिकाउँछ। तपाईँले चाहिँ के भन्छ? तेरो शरीरको नि तँ नै राजा भनेर सिकाउँछ। त्यसले गर्दा तपाईँहरू कतिजनाले चर्चमा 10 मान्छे भेटि नै हाल्नुहुन्न। जति मन पऱ्यो त्यति दिएन। तैँले कमाएको पैसा त हो नि आछि तैँले कमाएको पैसा त हो नि। किन जबरजस्ती मागेकोलाई? यदि कोही नयाँ गरी जन्मिन्छ भने त्यसले परमेश्वरको राज्य यु एन्टर। यदि कोही नयाँ गरी जन्मिन्छ भने त्यो परमेश्वरको राज्यमा प्रवेश। यो राज्यदेखि चाहिँ नि यो राज्यमा सरी गएको है। यदि कोही नयाँ गरी जन्मन्छ भने त्यो परमेश्वरको राज्यमा पस्छ। परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको राज्यमा चाहिँ येशू ख्रीष्ट राजा हुनुहुन्छ। परमेश्वरको राज्यमा को राजा हुनुहुन्छ? येशू ख्रीष्ट राजा हुनुहुन्छ। तपाईँ भुटानमा त कतिजना राजाको शासनमा हुनुहुन्थ्यो? राजा गाडी लिएर आउँथ्यो भुटानमा है। सो ओए यो खेत कसको हो? हजुर फल्ना धनबहादुरको। ए धनबहादुरको हो? मलाई साह्रो मन पर्यो यो खेत, म लान्छु ल। दिनु पर्दैन पर्दैन? आँखाभरि आँसु भयो भने तपाईँले भोलिपल्ट खेतको कागज पत्र बोकेर हजुर यो जमिन तपाईँको, यो ज्यान पनि तपाईँको, मेरो परिवार तपाईँको। महाराजाको जय होस्, महाराजाको जय होस्, महाराजाको जय होस्। राजाले भनेपछि जय हुन्छ। राजाले जे भन्छ त्यही हुन्छ। राजाले तपाईँ भुटानमा हुँदाखेरि चाहिँ राजाले एक दिन मेरो भुटानको सबै नागरिकहरू चाहिँ जनताहरू चाहिँ आजदेखि उल्टा हिँड्नुपर्छ भने भयो। तपाईँसँग यस्तो हिँड्दै गऱ्यो। राजाले जे भन्छ त्यही हुन्छ नि त, हो? मैले भुटानको कतिजना भाइहरूलाई देखेँ बक्खु लगाएको, पसिना गनाइसक्यो। दम पसिना गर्ने बक्खु कस्तो मोटो हुन्छ नि त? बाक्लो बक्खु पसिना बक्खु लगाउनै पर्छ। हामी त लगाउनै पर्छ पसिना होस् कि। किनभने राजाले भनेको राजाले ओइ मलाई नचेर्नेहरू देश छोडेर जा भनेपछि तपाईँ सबलाई निकालिदिएको। अब राजा कुरा डर लाग्यो हुन्छ है। तपाईँ लगाउँदै गरेको सुरुवाल खोलेर मलाई दिनु मतलब कति सुरुवाल खोलेर दिनु पर्यो? हुकुमको जवाब छैन। बिकज दिस किङ राजाले जोसुकैलाई मार्न पनि सक्थ्यो, हो कि होइन? येशू ख्रीष्टले भन्नुहुन्छ मेरो राज्य छ। आई हेभ अ किङडम। मेरो पनि एउटा सरकार, मेरो राज्य छ। येशू ख्रीष्ट भन्नु म राजा हुँ। येशू ख्रीष्ट के भन्नु? मेरो सरकार चाहिँ यो संसारको होइन। त्यसैले तिमीले मेरो शासन कस्तो हुन्छ देख्नु हो भने चाहिँ तिमीहरू नयाँ गरिकन जन्मिनु पर्छ, अनि मात्र मेरो संसार देख्छ। ठक्कै लाग्छ नि है। येशू प्रभुले भन्नुभयो तेरोमा 2टा प्यान्ट छ, एउटा नहुनेलाई दे। एउटा प्यान्ट नहुँदो रहेछ।
ईश्वरले भन्नुहुन्छ यदि म तेरो राजा हुँ, यदि तँ मेरो राज्यभित्र प्रवेश गरेको होस् भने मेरो राज्यको कानुन मान्नु पर्छ। अस्ट्रेलिया आएर कतिजनाले अन्त खै नेपालको पासपोर्ट, हजुर नेपालको पासपोर्ट छैन, अस्ट्रेलियाको सिटिजन भएपछि नेपालको पासपोर्ट जिम्मा लिनुपर्छ। परमेश्वरको राज्यमा तपाईँ आउनु भएपछि संसारको राज्यको कुरा चाहिँ संसारलाई जिम्मा दिनु सक्नुपर्छ। म त रिस त कडा हो कि मेरो कस्तो पासपोर्ट बोकेर हिँड्दा जस्तो म त हुँदैन भनेपछि हुँदैन जबरी म त अरे तँ कस्तो राज्यको नागरिक होस्, मेरो राज्यको नागरिक होस् भने नि मैले भनेको कुरा तैँले सुन्नुपर्छ। इफ यु बिलोङ टु माई किङडम, यदि तैँले मैले भनेको कुरा सुने भने त मेरो राज्यको मान्छे नै होइन। त जेसुकै भन्नु ईश्वरले म त्यस दिन मेरो पिताको अगाडि भन्छु म यसलाई चिन्दिनँ, किनभने त्यही देशभित्र बसेर नि त्यही देशको विरोधी काम गर्दै जानु चाहिँ देशद्रोही भन्छ, त्यसलाई देशद्रोही भन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको घरमा नेपालको झन्डा किन नफर्काउनु भएको? अस्ट्रेलियाको कानुनले दिँदैन। तपाईँको भुक्ने कुकुर ल्याएर यहाँ किन नपाल्नु भएको? पुरा भुक्ने कुकुर ल्याएर अस्ट्रेलिया पाल्नुहोस् न। उधर हमारे तो कैम्प में ना इतना भुक्ने वाला कुकुर था कि ये हमने लेकर आए बहुत भुक्ता है। यहाँको सरकारले के भन्छ, अरे उता जेसै गर्नु त तेरो भुक्ने कुकुरले जेसै गर्नु, यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ तेरो कुकुर भुक्यो भने मलाई फाइन लाग्छ। कानुन हो नि त, देशको आफ्नै कानुन हुन्छ होइन। हामी प्रभु येशू ख्रीष्टको राज्यको हौँ भने उहाँको राज्यको कानुन हामीमा लाग्छ। यसका निश्चित शत्रुलाई माया गर। तपाईँ भन्नुहुन्छ म त्यो चर्चसँग बोलेकै छैन, त्यो चर्चसँग हाम्रो सम्बन्धै छैन। यीशुमा शत्रुलाई माया गर। त मेरो राज्यको होस् भने तेरो राज्य त्यो चाहिँ कानुन। तैँले मन परे गर्ने मन नपरे गर्ने तेरो लागि कानुन हो त्यो। शत्रुलाई माया गर। कानुन बताऊ। अस्ट्रेलियामा आएर तपाईँ गाडीको माथि क्यारियरमा चढेर हिँड्नुहुन्छ, अस्ट्रेलिया सरकारले के भन्छ, गाडीभित्र बस कुद। कहाँ क्यारियरमा चढेको होइन? हामी नेपालमा पुरा चढ्छौँ त क्यारियरमा। नेपालमा त हामी खिड्कीबाट पनि चढेको नि, थाहा छ नि, ढोका प्याक हुँदैन, खिड्कीबाट पनि चढेको। परशु बजाउनु यदि तँ मेरो राज्यको होस् भने तै मेरो राज्यको कुराहरू पालन गर्छस्। तपाईँलाई दुःख छ, धेरै कुरा दुख्यो नि तपाईँलाई, हो कि होइन? हो, तपाईँ यहाँ आएर कतिवटा पहिला महिनामा थुप्रो दुख्यो नि तपाईँलाई। यसो पनि गर्नु दिँदैन, उसो पनि गर्नु दिँदैन। हामीले नेपालमा त चुइकोमा हार फुक्थ्यो त, थुक्थ्यो त। यहाँ त चुइकोमा फ्याँक्नु दिँदैन, यस्तो पनि हुँदैन, त्यो पनि हुँदैन। क्या हो रक्सी ल्याएर टन्न घरमा खाएर हामी त छिमेकीले न्यु खोज्नु जान्थ्यो त, यहाँ त दिँदैन त, हुँदैन नि। देश अर्कै कानुन अर्कै हुन्छ, देश अर्कै कानुन अर्कै हुन्छ। परमेश्वरको वचन भन्छ मेरो एउटा राज्य छ। यदि तिमीहरू संसारका भएको संसारकोले तिमीहरूलाई चिन्दैन, तिमीहरू यस संसारको यु डोन्ट बिलोङ टु दिस वर्ल्ड। त्यसले गर्दा संसारले तिमीहरूलाई चिन्दैन। हामी कसका हौँ? यीशुका। हामी हाम्रो आँखा बन्द गर्नेछौँ यसरी। मलाई थाहा छैन यो मिटिङमा तपाईँ जतिजना यदि यस्तो व्यक्ति जसले चाहिँ भन्दा यीशु तपाईँ मेरो राजा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ, तर तपाईँको जीवन आफ्नै कानुन लागिराखेको छ। तपाईँ जे मन पऱ्यो त्यही गर्दै हुनुहुन्छ, तपाईँ आफ्नै कानुन अनुसार तपाईँ हिँडुल गर्दै हुनुहुन्छ। यीशुले भन्नुहुन्छ होइन, धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले ईश्वरलाई आफ्नो जीवन समर्पण गर्न चाहँदै हुनुहुन्छ, आजदेखि भन्न चाहनुहुन्छ प्रभु आजदेखि म तपाईँलाई मेरो राजा माने। तपाईँले बाइबलमा भन्नुभएको हरेक कुरा, धेरै कुरा गर्दा मलाई दुःख छ। परमेश्वरको कुरा गर्दा नि सजिलो हुँदैन। शरीरले विद्रोह गरिहाल्छ, शरीरले भन्छ नगर, शरीरले भन्छ नजा, शरीरले भन्छ क्षमा नमाग, शरीरले भन्छ त्यो खा। परमेश्वरको वचनले भन्छ यदि तँ मेरो राज्यको होस् भने तेरो राजा चाहिँ म हुँ। आजदेखि बाइबलमा मैले भनेका कुरा तैँले गर्नेछस्। सबैभन्दा तेरो जीवनको सबैभन्दा माथि हाइएस्ट अर्डर चाहिँ तेरो जीवनमा चाहिँ बाइबलबाट आउँछ। धेरैबाट हामीलाई शरीरमा त्यो कुरा गर्नु मन पर्दैन, हाम्रो जसलाई त्यो कुरा गर्नु मन पर्दैन। तर परमेश्वरको वचन हुन्छ यदि तिमीले मलाई माया गर्छौ भने मैले भनेका कुरा तिमीले गर्नेछौ। तपाईँ कोही हुनुहुन्छ प्रभु येशू ख्रीष्टको जीवनको राजा भन्न चाहनुहुन्छ, तपाईँको जीवन हृदयको सिंहासनमा उहाँलाई फेरि एकपल्ट बोलाउन चाहँदै हुनुहुन्छ, हृदयको 10वटा सिंहासनमा तपाईँले ईश्वरलाई बोलाउन चाहँदै हुनुहुन्छ, अगाडि आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। आजको दिनसम्म तपाईँ जीवन आफ्नै तरिकाले जिउनु भयो, सायद आफ्नै तरिकाले तपाईँ हिँड्नु भयो, तर यो आजको दिन तपाईँले ईश्वरलाई तपाईँको जीवनको राजा बनाउन चाहँदै हुनुहुन्छ। आउनुहोस् अगाडि। तपाईँ कतिजनाको जीवनमा म देखिराखेको छु, तपाईँ क्रिस्चियन त हुनुहुन्छ तर ईश्वर तपाईँको जीवनको राजा हुनुभएको छैन। हामी तपाईँको लागि प्रार्थना। ईश्वरको राज्यमा पस्ने हो भने ईश्वरको आज्ञाहरू पालन गर्नुपर्छ।